नमस्ते भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म हजुरहरूलाई फेरि कथा सुनाउन आएको नि, म दिप्ती। अनि आज हामी घुम्रिएको खैरो कपाल भन्ने कथा सुन्छौँ है त। एकदम रमाइलो छ कथा चाहिँ, अनि यसलाई रुम टुरीले अनुवाद गरेको। अब हामी कथा सुनौँ है त। ऊ फैजल हो, उसको कपाल घुम्रिएको खैरो छ। सबैले सधैँ उसको कपालको कुरा काट्छन्। उसका साथीहरूले त उसको नाम खैरे राखिदिएका छन्। फैजल आफ्नो कपाल खैरो भएकोमा दुखी छ। मानिसले उसलाई अचम्म मान्दै नहेरुन् भनेर ऊ कपाललाई बदल्न चाहन्छ। उसको कपाल खैरो मात्र होइन, घुम्रिएको हुनाले कोर्न पनि गाह्रो। ऊ चाहन्छ उसको कपाल नरम र कालो होस्। फैजलले जादुको पुस्तकभित्रबाट कपाल कालो बनाउने मन्त्र पढ्यो। अन्तरे मन्तरे मेरो सबै खैरो कपाल कालो भए। उसको कपाल बदली भएन। फैजलले आफ्नो कपालमा पहेँलो रङ लगाउने विचार गर्यो। रङ लगाउन खोज्दा उसको आमाले कराउँदै भन्नुभयो, फैजल छिटो तयार हौ, हजुरआमा आइपुग्ने बेला भयो। अब उसँग धेरै समय छैन भनेर फैजललाई थाहा भयो। उसले हतार हतार पहेँलो रङ आफ्नो कपालमा दल्यो, तर कपाल झन् नराम्रो देखियो। हजुरआमा भेट्न आउँदा ऊ सफा देखिएन भने आमा उसँग रिसाउनु हुनेछ। टोपी लगाउन पाए कसो होला, आहा कस्तो राम्रो जुक्ति, उसले मनमा नै सोच्यो। हजुरआमा आउनुभयो। सबैजना फैजललाई देखेर छक्क परे। उसले जाडोको टोपी पो लगाएको रहेछ। हजुरआमाले उसलाई अँगालोमा भेरेर माया गरिन्। मलाई तिम्रो धेरै याद आयो, तिमी कति ठुलो भइसकेछौ, यता आऊ त म तिम्रो फोटो खिच्छु। ल सबैजना मुस्कुराओ, यो यात्रामा मैले फोटो हेर्न पाउँदा म खुसी हुनेछु। त्यो साँझ हजुरआमाले आफूसँग भएको फोटो एल्बम फैजललाई देखाउनु भयो। म सधैँ फोटो खिच्ने गर्छु, फोटो देखाउन रमाइलो हुन्छ। आफू जस्तै देखिने एउटा पुरानो फोटो देखेर फैजललाई अचम्म लाग्यो। यो त म हौ, हजुरआमाले हाँस्दै भन्नुभयो। म सानो छँदा मेरो पनि तिम्रो जस्तै खैरो कपाल थियो। म अरूभन्दा फरक र विशेष देखिँदा मलाई खुसी लाग्थ्यो, तर समयसँगै सबै कुरा बद्लियो। यहाँ आएर यो मेरो पहिलो नाटक खेल्दाको फोटो हो। त्यो दिन हामीले धेरै फोटो खिचेका थियौँ। मेरो कपाल कति राम्रो है। यो मेरो क्याम्पसको अन्तिम दिनको फोटो हो। मेरो कपाल राम्रो छैन त। अनि यो मेरो भाइको बिहेमा खिचेको। अठै मेरो खैरो कपाल, म चाहन्थेँ मेरो कपाल कहिले नबद्लियो हुन्थ्यो। हजुरआमाले आफ्नो घुम्रिएको खैरो कपाललाई कति धेरै माया गरेको भनेर फैजल शान्त बसेर सोचिरहेको थियो। सायद हजुरआमाले जस्तै मैले पनि मेरो खैरो र घुम्रिएको कपाललाई माया गर्नुपर्छ। रात्रि खानापछि फैजलले आफ्नो जाडोको टोपी टाउकोबाट झिक्यो र भन्यो, म फैजल हुँ, मेरो कपाल खैरो र घुम्रिएको छ। यो कपालले मलाई विशेष बनाएको छ र मलाई यो कपाल मनपर्छ। म यो कपाललाई लुकाउन पनि चाहन्न र बदलिन पनि चाहन्न। कस्तो लाग्यो त भाइ बहिनी यो हजुरहरूलाई कथा?